नेपालको सेयर मार्केटमा यदि ट्रेडिङ गर्दै हुनुहुन्छ भनेदेखि आरएसआई इन्डिकेटर युज गरेर तपाईँको ट्रेडिङ र प्रफिटेबिलिटीलाई नेक्स्ट लेभलमा लान सकिन्छ। लसहरू धेरै भइरहेको छ, प्रफिट गर्न सकिएको छैन र टेक्निकल एनालिसिसलाई अझ एक्युरेट बनाउनको लागि एउटा इन्डिकेटर पनि एड गरौँ न त, तर कुन चाहिँ इन्डिकेटर गर्दाखेरि राम्रो होला भनेर सोचिरहनु भएको छ भनेदेखि तपाईँले आरएसआई इन्डिकेटर युज गर्न सक्नुहुन्छ। र आरएसआई इन्डिकेटरलाई आफ्नो ट्रेडिङमा कसरी युज गर्ने भनेर डिटेलमा सिक्न चाहनुहुन्छ भनेदेखि तपाईँ एकदम राइट भिडियोमा आउनु भएको छ। तपाईँले आरएसआई इन्डिकेटरको बारेमा पहिल्यै सिकिसक्नु भएको छ र त्यसलाई आफ्नो ट्रेडिङमा युज पनि गर्दै आइरहनु भएको छ भनेदेखि पनि तपाईँले एउटा ठुलो मिस्टेक यो इन्डिकेटर गरिरहनु भएको हुनसक्छ र त्यस कारणले बारम्बार लस भइरहेको हुनसक्छ। आरएसआई इन्डिकेटर युज गर्दाखेरि प्राय मान्छेले गर्ने गल्ती के हो भनेर म यो भिडियोमा तपाईँहरूलाई भन्छु र सही तरिकाले आरएसआई इन्डिकेटरलाई कसरी युज गर्ने भनेर पनि सिकाउँछु र आरएसआई इन्डिकेटरलाई युज गर्ने मेरो फेभरेट वे पनि म तपाईँहरूलाई आज सेयर गर्छु। र यदि बिगिनर नयाँ हुनुहुन्छ भने पनि आजको भिडियोमा आरएसआई बारे तपाईँले मजाले बुझिने तरिकाले सिक्न पाउनुहुन्छ है त। नमस्ते एभ्रीवान, आई एम सुप्रिया शर्मा, आई एम अ चार्टर्ड अकाउन्टेन्ट एन्ड अ स्टक मार्केट ट्रेडर। RSI, Relative Strength Index, यदि तपाईँले पहिला पनि कतै सुन्नुभएको छ, सिक्नुभएको छ भनेदेखि प्राय मान्छेले सिक्ने चिज के हो भनेदेखि एउटा इन्डिकेटर हुन्छ, त्यो यदि माथिको डाइरेक्सनमा गइरहेको छ, एउटा माथिको टपमा पुगिरहेको छ भनेदेखि ओभरबॉट भयो, बेच्ने बेला भयो, र यदि तल पुगिरहेको छ भनेदेखि ओभरसोल्ड भयो, किन्ने बेला भयो, र त्यहीको आधारमा नै प्राय मान्छेले किनबेच गरिरहेको हुन्छ स्टक्सहरू। तर खासमा आरएसआई भनेको त्यो होइन, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेको एउटा मोमेन्टम मेजर गर्ने इन्डिकेटर हो, कुन स्पिडमा चाहिँ त्यो पर्टिकुलर स्टक किनबेच भइरहेको छ, अर्थात् भनौँ प्राइसको गतिलाई चाहिँ यसले देखाउँछ, गति स्पिड भेलोसिटी पनि भन्न सकियो। अब कस्तो देखिन्छ त भनेर एकचोटि चार्टमा हेरौँ है त। सो अहिले हामी चार्टमा छौँ र म आरएसआई इन्डिकेटर तपाईँहरूलाई चार्टमा देखाउन चाहन्छु। यदि बिगिनर हुनुहुन्छ र चार्टको बेसिक्स तपाईँलाई आउँदैन भनेदेखि माथि एउटा भिडियो राखेको छु जुनमा मैले चार्टलाई मजाले एक्सप्लेन गरेको छु कसरी चलाउने सबै टुल्सहरू भनेर, त्यहाँबाट तपाईँ सिक्न सक्नुहुन्छ। अहिलेको लागि आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स तपाईँ यदि चार्टमा ल्याउन चाहनुहुन्छ भने त्यो भनेको एउटा इन्डिकेटर हो अघि मैले भनेको जस्तै, र त्यसको लागि तपाईँले यहाँ एउटा इन्डिकेटर्स भनेर देख्नु भएको छ, यहाँ क्लिक गर्नु पर्यो र त्यहाँ आरएसआई भनेर लेख्नु पर्यो। आरएसआई लेख्ने बित्तिकै यहाँ सुरुमै देख्नु भयो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, यसमा क्लिक गर्ने। यति गरेपछि तपाईँको चार्टमा रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आयो, यो जुन तल देखिरहनु भएको छ यो आरएसआई हो। यो आरएसआईले चाहिँ प्राइसको मोमेन्टम देखाउँछ अघि मैले भनेको जस्तै, कुन स्पिडमा चाहिँ स्टकहरू बाई सेयर भइरहेको छ, कुन स्पिडमा चाहिँ प्राइस तलमाथि भइरहेको छ, त्यो गति देखाउँछ प्राइसको। आरएसआई निकाल्नको लागि एउटा युनिक खाले फर्मुला हुन्छ, त्यो डिटेलमा चाहिँ अहिले हामी जानु परेन। जस यति बुझ्नु पर्यो कि यसले चाहिँ अब लास्ट 14 डेजको ओपन क्लोज प्राइसहरूलाई चाहिँ एभरेजिङ गरेर एउटा फर्मुला लगाएर चाहिँ यो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स चाहिँ बनेको हुन्छ। अहिले बुझाउनको लागि मैले यो आरएसआईवाला सेक्सनलाई चाहिँ अलिकति ठुलो बनाएँ है त। अब यता राइटतिर तपाईँहरू देख्न सक्नुहुन्छ डिफ्रेन्ट लेभल्स, 80, 70, 60, 50, 40, र यो बिचमा जुन ग्राफ छ आरएसआई को, यो चाहिँ यही लेभलहरूको बिचमा नै मुभ भइरहन्छ। र यो 70 लेभल र 30 लेभल भनेको चाहिँ यसको एक्सट्रिम्सहरू हो। योभन्दा तल गयो भनेदेखि ओभरसोल्ड भयो भनेर बुझिन्छ, र योभन्दा माथि गयो भनेदेखि ओभरबॉट भयो भनेर बुझिन्छ। तर यो 30 तल गयो, ओभरसोल्ड भयो भन्ने बित्तिकै किन्ने चाहिँ होइन फेरि। मैले यस्तो किन भनिरहेको छु, भिडियो लास्टसम्म हेर्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ। सो आरएसआई इन्डिकेटर चाहिँ यस्तो देखिन्छ है, एउटा ग्राफ जस्तो देखिन्छ। अघि मैले भनेको जस्तो यसलाई प्राय मान्छेहरूले गलत तरिकाले युज गर्दै आइरहनु भएको हुनसक्छ, नहुन पनि सक्छ, तर एकचोटि यो गल्ती तपाईँले गर्नुभएको छ कि छैन एकचोटि हेर्नु है त। हामीले भन्न त भन्यौँ कि आरएसआईले चाहिँ ओभरबॉट र ओभरसोल्डको लेभलहरू देखाउँछ, जस्तै यो 70 लेभलभन्दा माथि गयो भनेदेखि ओभरबॉट भन्ने भयो, र यो 30 लेभलभन्दा तल गयो भने ओभरसोल्ड भन्ने भयो। मार्केटमा प्राय मान्छेले आरएसआईलाई कसरी युज गर्नुहुन्छ भनेदेखि एज अ सिग्नल के, जस्तै यो तलको 30 लेभलमा पुग्यो भनेदेखि किन्ने, र यो माथिको 70 माथि पुग्यो भनेदेखि बेच्ने। यो लेभलमा ओभरसोल्ड भएको छ भन्ने सुन्ने बित्तिकै हामीलाई लाग्न पनि त्यस्तै लाग्छ, ओभरसोल्ड मतलब अब बाई गर्ने अपर्च्युनिटी छ, र यहाँ ओभरबॉट भइसक्यो भनेपछि ए अब बेच्ने बेला भएछ भनेर पनि बुझिन्छ। तर त्यतिको आधारमा तपाईँले बाहिर सेल गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले एकदम ठुलो मिस्टेक गर्दै हुनुहुन्छ है, मैले अहिले नै वार्न गरिदिइहालेँ। यो एकदम गलत तरिका हो आरएसआईलाई युज गर्ने ट्रेडिङको लागि र चार्टलाई एनालाइज गर्नको लागि। जहिले पनि 30 लेभलमा पुग्न साथ किन्ने र 70 लेभलमा पुग्न साथ बेच्ने गर्नु भनेको एकदमै ब्याड एनालिसिस हो। यसरी नै बाइसेल गर्दै हुनुहुन्छ भनेदेखि कहिले काहीँ प्रफिट हुन सक्ला, तर एकचोटि प्रफिट हुन्छ भनेदेखि चारचोटि लस भएको हुन्छ। त्यो कसरी हुन्छ पनि म तपाईँलाई एकछिनपछि देखाउँछु। यसरी गलत तरिकाले युज गर्नुभयो भनेदेखि त तपाईँको
ढुक्कै लसेस मात्र हुँदै जान्छ होइन. अब आरएसआई युज गर्ने सही तरिका चाहिँ के हो त? यसलाई धेरैवटा वेजबाट सही तरिकाले युज गर्न सकिन्छ. जस्तै डिफ्रेन्ट टाइम फ्रेममा आरएसआईलाई हेर्न सकिन्छ, आरएसआईको डाइभर्जेन्स हेर्न सकिन्छ र अन्य तरिकाहरू पनि छ, यसको सेटिङहरू चेन्ज गर्न सकिन्छ. तर यो मध्ये मेरो फेभरेट र सबैभन्दा मोस्टली युज हुने र सबैभन्दा धेरै इफेक्टिभ पनि हुने ट्रेडिङमा हेल्प गर्ने भनेको चाहिँ आरएसआई डाइभर्जेन्सले हो. र डाइभर्जेन्स भनेको के रहेछ, कस्तो हुँदो रहेछ, कसरी युज गर्ने भनेर म तपाईँहरूलाई चार्टको थ्रुबाट नै एक्सप्लेन गर्छु है त. ओके, डाइभर्जेन्स भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो क्यान्डल्सहरू, हाम्रो प्राइस र हाम्रो आरएसआई इन्डिकेटर दुईटा बिचमा मिसम्याच भएको सिचुएसनलाई हामी डाइभर्जेन्स भन्छौँ. अब त्यो मिसम्याच कसरी हुन्छ एकचोटि म तपाईँलाई देखाइदिन्छु. मिसम्याच कसरी हुन्छ भनेदेखि, जब प्राइस एउटा हाईबाट अर्को नयाँ हाई बनाइरहेको छ, जस्तै यो एक्जाम्पलमा हेरौँ हामीले, यहाँ यो पोइन्टमा पुग्यो प्राइस, त्यसपछि फेरि अलिकति करेक्सन गरेर जब माथि गयो यो पोइन्टभन्दा माथि गयो, मतलब यसले हायर हाई बनायो यहाँनिर. सो यसरी प्राइसले हायर हाई बनाइरहेको बेलामा तल आरएसआईलाई हेरौँ त, आरएसआई यहाँनिर पिकमा छ र प्राइसले हायर हाई बनाएको बेलामा आरएसआईले के गरिरहेको छ, आरएसआई यो पिक भन्दा यो पिक आरएसआईको तल छ, मतलब आरएसआईले चाहिँ लोअर हाई बनाइरहेको छ. यस्तो सिचुएसनलाई चाहिँ हामी डाइभर्जेन्स भन्छौँ. सो डाइभर्जेन्समा के हुँदो रहेछ त, जब प्राइसले नयाँ पिक बनाएर माथि गइरहेको छ त्यो बेलामा आरएसआईले नयाँ पिक तल बनाइरहेको छ, मतलब यहाँनिर मिसम्याच देख्यो, यसलाई हामी डाइभर्जेन्स भन्छौँ. अब मार्केट बेरिस हुँदाखेरि पनि म एउटा एक्जाम्पल दिन्छु डाइभर्जेन्सको. अब डाइभर्जेन्स बेरिस भर्जनमा कस्तो हुँदो रहेछ एकचोटि हेरौँ है त. डाउन ट्रेन्डमा के हुन्छ, प्राइसले कन्टिन्युसली लोअर हाई र लोअर लो बनाउँदै तलको डाइरेक्सनमा गइरहेको हुन्छ. हामीले यहाँ देख्न सक्छौँ एउटा लो पोइन्ट, र अलिकति करेक्सन भएपछि प्राइस अझै लोअर लो बनाउनको लागि गयो. सो यहाँनिर प्राइसले लोअर लो बनायो, तर त्यही बेलामा आरएसआईले के गर्यो एकचोटि हेर्नु त, यो पोइन्टमा हुँदाखेरि आरएसआई 30 लेभल भन्दा तल पुग्यो, र जब प्राइस अझै लो बनाउन गयो आरएसआईले चाहिँ हायर लो बनाइदियो, मतलब प्राइसले तलको डाइरेक्सनमा नयाँ लो बनाउँदाखेरि आरएसआईले चाहिँ पहिलाको पोइन्ट भन्दा हाई पोइन्टमा लो बनायो, मतलब हायर लो बनायो. यसरी फेरि हामीले मिसम्याच भेट्यौँ. त्यसैले जब जब प्राइसले यसरी तलको डाइरेक्सनमा नयाँ लो बनाउँदाखेरि आरएसआईले चाहिँ हायर लो बनाउँछ, तब तब हामीले मिसम्याच भेट्टाउँछौँ र यसैलाई हामी डाइभर्जेन्स भन्छौँ. मैले अघि नै पनि भनिसकेँ, आरएसआई युज गरेर यदि म ट्रेडिङ गर्छु भनेदेखि वान अफ माई फेभरेट भनेको डाइभर्जेन्स नै हो, र यसले हाम्रो ट्रेडिङमा एक्युरेसी पनि बढाउँछ. र आरएसआई डाइभर्जेन्स युज गरेर चाहिँ अब हामीले कुनै पनि स्टकहरू बाई गर्दाखेरि कसरी डिसिजन लिने भनेर म तपाईँलाई देखाउँछु है त. एक्जाम्पल, यदि हामी डाउन ट्रेन्डमा छौँ र हामीलाई बाइङ अपर्च्युनिटी हेर्नुपर्ने छ, कहाँनिर चाहिँ मैले यो स्टक किन्दा हुन्छ त भनेर, त्यस्तो बेलामा चाहिँ हामीले आरएसआई डाइभर्जेन्स युज गर्न सक्छौँ. जस्तै लेट अस सपोज म स्विङ ट्रेडिङ गरिरहेको छु र यो स्टकमा मैले देखेँ कि प्राइस डाउन ट्रेन्डमा छ, र यदि म आरएसआई इन्डिकेटर युज गर्दैछु भनेदेखि मैले यहाँनिर के अब्जर्भ गरेँ भनेदेखि, प्राइसले लोअर लो बनायो, यहाँ लो भयो एउटा, त्योभन्दा तल लो बनाएपछि लोअर लो बनायो हो, ठ्याक्कै त्यही बेलामा आरएसआईले के गर्यो, हायर लो बनायो. अब यसले हामीलाई के देखाउँछ भनेदेखि, जति मोमेन्टममा यहाँनिर स्टकहरू सेल भइरहेको थियो, यहाँनिर त्योभन्दा कम प्राइसमा त सेल भयो तर मोमेन्टम चाहिँ लस भयो, मोमेन्टम घट्यो, मतलब जुन स्पिडमा यहाँनिर सेल भएको थियो त्यो स्पिडमा यहाँनिर सेल भइरहेको छैन. अब यसले के इन्डिकेट गर्छ त भनेदेखि, बायर्स आर कमिङ इन, त्यही भएर इट क्यान बी अ गुड अपर्च्युनिटी टु इन्टर द मार्केट. यस्तो सिचुएसनमा हामीले बाई गर्न सक्छौँ. यसरी चाहिँ डाइभर्जेन्सलाई युज गरेर हामीहरूले ट्रेड इन्टर गर्न सक्छौँ, स्टकहरू बाई गर्न सक्छौँ. तर जहिले पनि डाइभर्जेन्स हुने बित्तिकै ल प्राइस अब माथिकै डाइरेक्सनमा जान लायो भने चाहिँ हुँदैन है. अब त्यो सँगसँगै हामीहरूले अरू कन्फर्मेसनहरू पनि हेर्नुपर्ने हुन्छ. त्यो त मैले सुरुदेखि हरेक भिडियोमा भन्दै आइरहेको छु कि इन्डिकेटर अथवा कुनै पनि टेक्निकल एनालिसिसको एउटा पार्ट युज गरेर ट्रेडिङ गर्नु मिल्दैन, त्यसमा अरू अरू कन्फर्मेसन पनि जोड्नु पर्यो, अरू अरू टेक्निकल एनालिसिसको एस्पेक्टहरू पनि थप्नु पर्यो. तर त्यही तपाईँको कन्फर्मेसनहरूमा तपाईँले आरएसआईलाई पनि यसरी मिलाउन सक्नुहुन्छ. यसरी सही तरिकाले युज गर्नुभयो, यो मात्र तरिका होइन, सही तरिका अन्य तरिकाहरू पनि छन्, त्यसरी युज गर्नुभयो आरएसआईलाई भनेदेखि चाहिँ तपाईँको प्रफिट हुने चान्सेस बढ्छ. तर अघि भनेको जस्तो गलत तरिकाले युज गर्नुभयो भनेदेखि लस हुन्छ. लस कसरी हुनसक्छ एकचोटि म तपाईँहरूलाई चार्टमा देखाइदिन्छु. यदि तपाईँले आरएसआईलाई एज अ सिग्नल मात्र युज गर्नुहुन्छ र यो तलको 30 लाइनमा पुगेपछि किन्ने हो, 70 पुगेपछि बेच्ने सिग्नल हो भनेर बुझ्नुहुन्छ भनेदेखि तपाईँले के गल्ती गरिरहनु भएको छ त, म तपाईँलाई देखाइदिन्छु. जस्तै प्राइस यहाँनिर डाउन ट्रेन्डमा गइरहेको छ, डाउन ट्रेन्डमा जाँदा जाँदै गर्दाखेरि यहाँ आरएसआई पनि तल गइरहेको छ र यहाँनिर 30 टच भयो. अब मार्केटको प्राय मान्छेले यसलाई एज अ सिग्नल लिन्छ, ए 30 पुग्यो अब बाई गर्ने बेला छ, ठिक छ ल ठिक छ यहाँ बाई गरौँ न त हामी, यहाँनिर 30 पुग्यो र यो क्यान्डलमा मैले बाई गरेँ.
अब त्यसपछि के भयो हेर्नु त, यहाँ त 30 भन्दा तल गयो, तर फेरि अर्को चोटि अझै तल गयो। ठिक छ, यहाँनिर ओभरसोल्ड देखायो, यहाँनिर मार्केट ओभरसोल्ड भइसक्यो, तर के अब अझै बढी ओभरसोल्ड हुन सक्दैन त? यहाँ ओभरसोल्ड भयो, यहाँबाट झन् तल झरिरहेको छ, झन् ओभरसोल्ड भयो के, मोर ओभरसोल्ड। त्यही भएर जहिले पनि ओभरसोल्ड हुँदाखेरि मोर ओभरसोल्ड हुने चान्सेस पनि हुन्छ, हुन सक्दैन र भन्नु त तपाईँ आफै। अब यहाँ 220 अराउन्डमा किन्नु भयो, यो त घटेर कहाँसम्म पुगेको छ, 180 पुगेको छ, अझ होल्ड गर्यो भनेदेखि 177 पुगेको छ। यसरी त तपाईँको इन्भेस्टमेन्ट भत्तै घट्यो, र कहिलेसम्म होल्ड गर्ने भनेर पनि ठेगान भएन। यदि लङ टर्म इन्भेस्टमेन्ट गर्नुभएको छ भने त फरक परेन, होल्ड गर्छु जति टाइममा बढ्छ भन्नु पनि मिल्यो, तर सर्ट टर्मको लागि गर्नुभएको छ, ट्रेडिङ गरिरहनु भएको छ भनेदेखि यसरी डिसिजन लिएर त भएन। त्यही भएर के बुझ्नु पर्यो भनेदेखि, ओभरसोल्ड हुने बित्तिकै किन्नु भनेको चाहिँ गलत हो। किन, किनभनेदेखि इट क्यान बी मोर ओभरसोल्ड, अब त्यसपछि फेरि अझै तल गयो भनेर यहाँनिर किन्नु भयो, ठिक छ, यो पोइन्टमा किन्नुभयो, सपोज यहाँनिर किन्नुभयो, यहाँ अब फेरि मार्केट अलिकति करेक्सन गरेको जस्तो भयो, अझै तल गइदियो। त्यसैले ओभरसोल्ड हुने बित्तिकै बाई गर्ने, ओभरबट भन्ने बित्तिकै सेल गर्ने भनेको चाहिँ एउटा गलत युज हो आरएसआईको। किनभने यस्तो सिग्नल त यहाँ कतिचोटि दिन्छ, तपाईँ कतिचोटि लिनुहुन्छ भन्नु त, यहाँनिर लियो, फेरि यहाँनिर किन्यो, अझै तल गयो, अनि 4-5 फेरि लस गरेर अनि एकचोटि लास्टमा पक्रिनु भयो, त्यहाँनिर प्रफिट भयो, अनि के काम लाग्यो त त्यस्तो प्रफिटको? नेटमा त तपाईँको लसै भइरहन्छ नि, होइन र? त्यसैले यो कुरा चाहिँ ध्यान दिनु है, एज अ सिग्नल चाहिँ आरएसआईले युज गरेर तल जाँदा बाई माथि जाँदा सेल भनेर यसरी चाहिँ नबुझ्नु है प्लिज, आई रिक्वेस्ट। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेदेखि, आरएसआई एउटा इन्डिकेटर मात्र हो, र इन्डिकेटर आफ्नो नामबाट नै थाहा हुन्छ कि त्यसले इन्डिकेट गर्छ केही चिज। सो प्राइस चाहिँ माथिकै डाइरेक्सनमा जान लायो अथवा तलकै डाइरेक्सनमा जान लायो भनेर आरएसआईले कन्फर्मेसन चाहिँ दिँदैन, त्यसको लागि तपाईँले प्राइस एक्सन पनि हेर्नुपर्ने हुन्छ र अरू कन्फर्मेसन्सहरू पनि एड गर्नुपर्छ आफ्नो ट्रेडिङमा। अरू कन्फर्मेसन्स मतलब टेक्निकल एनालिसिसको अरू चिजहरूलाई पनि मिलाएर सबै एङ्गलबाट हेरेर अनि त्यसपछि ट्रेड लिनुपर्छ। त्यही भएर सोली आरएसआईलाई मात्र युज गरेर ट्रेडिङ चाहिँ नगर्नु होला, यसलाई प्रपरली आफ्नो ट्रेडिङ प्लानमा टेक्निकल एनालिसिस गर्दाखेरि अरू कन्फर्मेसन्सहरूसँग एड गर्नुभयो भनेदेखि चाहिँ डेफिनेटली तपाईँ प्रफिटेबिलिटीतर्फ जानुहुन्छ। तपाईँले ट्रेडिङ गर्दाखेरि यदि आरएसआई युज गर्नुहुन्थ्यो भनेदेखि तल जाँदाखेरि चाहिँ ओभरसोल्ड रहेछ अब किन्ने बेला हो, र माथि जाँदाखेरि चाहिँ ओभरबट रहेछ अब बेच्ने बेला हो भनेर मात्र बुझ्नुभएको थियो भनेदेखि तल कमेन्ट सेक्सनमा भन्नुहोस् कतिजनाले गलत गर्नुभएको थियो, र आफ्नो गल्तीलाई आजबाट सुधारेर करेक्ट वेबाट आरएसआईलाई युज गर्नुहोस्। द्याट्स अल फर टुडे, थ्याङ्क यू सो मच फर वाचिङ ट्रेडिङ टक्स नेपाल, आई सी यु गाइज इन द नेक्स्ट भिडियो, बाई।